नेता भए विदेशी दलाला जनताको गर्दैछन् हलाला हाम्रो नेपालमा हामी नेपाली किन बुद्धु भएको नेता बिकेका थाहा नै नपाएको भोट हाल्न मात्र किन तम्सिरहेको थोत्राति भाषण कति सुन्न गएको यो यो हेर्दाखेरि सामान्य देखिन्छ तर यसमा 11 किसिमका जडीबुटी छन् एक त मानिसको सम्पूर्ण शरीरका कोशिकाहरूलाई सक्रिय बनाउँछ त्यसले इम्युनिटी पावर बढाउँछ सेक्सुअल पावर बढाउँछ मेरा सन्तानको भन्दा पनि मलाई देशको भय लाग्छ भन्ने म जोगी हुँ देश बोली खरानीको व्यापार गर्नेहरू झुक्क्याई जनतालाई लुट्न बाँकी छरेहरू विदेशीका इसारामा तान्डव नृत्य गरिरहेछन् देशका मालिक जनता भोक भोकै मरिरहेछन्। नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा फरक प्रसङ्गमा हामी भन्छौँ नेपाल विविधताले भरिएको देश हो। कुनै पनि आन्दोलन अभियानलाई भाषण गरेर अथवा जुलुस लगाएर अथवा ढुङ्गा हानेर राजनीति गर्नेहरू पनि यहाँ छन्, तर आन्दोलनलाई अभियानलाई कविताको शैलीमा भन्ने मान्छेहरू हतपत भेट्नुहुन्न। आज हामीले त्यस्तो सबै किसिमका आन्दोलनहरूमा आफूलाई कविताकै मार्फतबाट प्रस्तुत गर्ने व्यक्तित्व जनकवि भोला बरालजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई डिसी नेपालमा स्वागत गरौँ। यहाँलाई डिसी नेपालमा स्वागत छ। धन्यवाद, नमस्कार। यो यहाँ जनकवि भनेर यहाँको विशेषण छ, जनकवि भोला बराल भन्ने बित्तिकै भनेर मान्छे जिउसिङ हुन्छ सुनेको त्यस्तो देखिन्छ। तपाईँ जनकवि भनेर प्रमाणित गर्नलाई दुई लाइन यस्तो खरो जनताको पक्षबाट कविता भनिदिनुहोस् त। अब यो अहिलेको सरकारले पेलिएका जनतालाई अहिलेको सरकारले पेलिएका जनताको बारेमा म भनिदिन्छु। भ्रष्ट तस्कर माफियाले सरकार चलाएका छन्, भ्रष्ट तस्कर माफियाले सरकार चलाएका छन्, महँगीमा पिल्छ्याएर जनता जलाएका छन्, स्वाभिमान नेपाली त नैतिकता नै नष्ट भयो, जनतालाई छाकटार्न ज्यादै कष्ट भयो। हो, ठ्याक्क हेर्नुहोस्, जनतालाई छाक टार्न कष्ट भयो। मिटर ब्याजीहरूले, लघुवित्तको ऋणले अथवा वाणिज्य ब्याङ्कको ऋणहरूले मानिसहरू अहिले सडकमा आइरहेका छन्, गाउँ गाउँमा आन्दोलन गरिरहेका छन्। यिनीहरूको पक्षमा केही भन्न सक्नुहुन्छ तपाईँले? यो अहिले मैले अब त्यसको बारेमा मैले कसरी लेखेको छु भने नि, जथाभावी फलाक्दै छन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू, बहिरा कानका प्वाल झिरले घोच्नु पर्दछ भ्रष्टाचारी जतिलाई झारखण्डमा कोच्नु पर्दछ भनेर भनेको छु मैले। भ्रष्टाचारीहरू धेरै राजा, तपाईँले धेरै राजा भए पनि भन्नुभएको छ नि, धेरै राजा भएको बारे बताइदिनुहोस् तर कविताले। धेरै राजा पाल्नु पर्यो, एउटा राजा फालेर तिन जनता उल्लु बन्नु पर्यो, तिनलाई भोट हालेर चुना पछि जनतालाई दारा गाडी ढस्या छन्, पराईले सीमा मिच्या हेरी बस्या छन्। यस्ता मान्छेहरू सरकारमा छन् भनेपछि अब तपाईँले यो सबै हेर्दाखेरि त धेरै राजा पाल्यो, एउटा राजा ल्याउनु पर्छ भनिसकेपछि त अहिले राज संस्थाको पक्षमा जुन आन्दोलन भइरहेको छ, यहाँ त राजा ज्ञानेन्द्रको निर्मल निवास अगाडि जन्मदिनको बारेमा गएर त्यहाँनिर त्यहाँ पनि तपाईँ कविता भन्दै गर्नु। मैले भने, मैले त्यहाँ भनेको थिएँ, के भन्नुभएको थियो भने, मैले के भनेको थिएँ, राजा बिनाको यो नेपाल देश, नेपाली गौरव हुनेछ निशेष, बन्नेछ अर्कै देशको प्रदेश, नेपालमा गर्दछ भालु देश, यथार्थता र कटु सत्य यही हो, साँच्चै नेता साँच्चै अभिभावक राजा नै हो, त्यसै हुनाले अरू छटपटा छन्, राजा देखेरै ती विक्षिप्त भाछन्, निडर साहसी दिलखोली बोल्ने, राष्ट्रियताका विषय छिचोल्ने, बाहेका राजा अरू कोही छैन, राज संस्थाको देन भुल्नु हुँदैन, हिमाल तराई र पहाडबाट
राजस्वस्थ पिउता उन्नति र लाग निष्कन्छ राज नीतिको निकास हुने छ हाम्रो देशको विकास। मैले यसरी भनेको छु। रवि र बालनको बारेमा यहाँले गीत कविता त बनाउनु भएको छ। मैले बनाएको थिएँ रवि लामिछानेको बारेमा त। मैले रविको पार्टी घोषणा गर्दाखेरि राष्ट्रिय सभागृहमा अब त्यो कविता त मलाई आउँदैन अहिले है। अब त्यो बेलामा निकै भाइरल भएको थियो त्यो कविता। मैले अब यसलाई कवितामा सारांश नभनेर बालनलाई बालनको मा त मैले निकै नै चर्चा कमाइरहेको छन्। उनले के गरेको छन् सिन्दुरको फोहोर नफालेर सरकारको भनौँ न घाँटीमा पक्रेर नाकमा कोचिरहेछन् गन्ध भन्ने कुरो आइरहेको भनेपछि यसको कविता के छ तपाईँको बालनको बारेमा कुनै बालनको पक्षमा? अब बालनको बारेमा कविता मैले ठ्याक्कै मैले त्यो डायरी आज बोकेर ल्याइनु है। मैले केले के भनेको थिएँ भने भन्ने कुरा बताइदिनुहोस् न। टोल टोलबाट उठ बस्ती बस्तीबाट उठ टोल टोलबाट उठ बस्ती बस्तीबाट उठ राजधानीको मुहार फेर नलाई उठ लौरोमा मतदान गर्नलाई उठ। यसरी पनि गाएको थिएँ मैले। भनेपछि तपाईँको तपाईँको गीतले पनि मान्छेहरू त यस्तो उठायो साँच्चीकै बालनले चाहिँ नाम जिते जिते त पहिल्यै गर्नुभयो तपाईँले। अब यति गर्दा गर्दै पनि अहिले यो सरकारले यो कानले सुन्ने यो कानले उडाउने गरिरहेको छ भन्छन्, यो सरकारबाट केही आउनेवाला छैन भन्छन्, यसमा तपाईँको कविता के छ त? अब नाफाखोर काला बजारीको ब्रह्म लुट भो तिनले सरकारलाई तिर्ने कर पनि छुट भो उत्तर हुन्न नेपालीको भ्रष्ट तस्कर पालेर जनता अब जुट्नु पर्छ रको बालेर। यति नआइकन यो सरकारलाई यो सरकारका यो सरकार चलाउनेहरू यी भ्रष्टहरूलाई हटाउन सकिन्छ। जस्तै दुर्गा प्रसाईले गरेको आन्दोलन पनि राको बालेकै स्टाइलको छ नि। मैले मेचीमा भनेको थिएँ तपाईँ जानुभएको छ राजाको फागुने गते मेची के भन्नुभयो तपाईँले? मैले त्यहाँ के भनेको थिएँ भने सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै त्यसै कारण देशमा दुर्गा प्रसाई भए खडा खडा भए त्यसै कारण यो देशमा दुर्गा प्रसाई भए खडा लोभी पापी फटाहाको पापको भरियो घडा देशको माया हुने मान्छे दुर्गा प्रसाई हुनु पर्यो। दुर्गा प्रसाई हुनलाई मनको मैलो धुनु पर्यो। मैले यसरी यसरी भनेको थिएँ। तपाईँ त जनकवि मात्रै हो नि, तपाईँ त आशु कवि पनि भन्छन्। अब तपाईँ डिसी नेपालको अफिसमा आउनु भएको छ, यो डिसी नेपालमा आज डिसी नेपालमा आएको थिएँ मैले। यो डिसी नेपालको बारेमा मैले अझ म लेख्ने नै छु, तर म अहिले भर्खर मैले यहाँ आएर यो डिसी नेपाल कस्तो हो त के हो त डिसी नेपाल भनेको राष्ट्र राष्ट्रियता प्रति समाचार पोख्ने राष्ट्र राष्ट्रियता प्रति समाचार पोख्ने हाम्रो डिसी नेपाल हो देशको माया बोक्ने। हाम्रो डिसी नेपाल हो देशको माया बोक्ने सत्य तथ्य खेलाएर बोल्छ संसारभरि सत्य तथ्य खेलाएर बोल्छ संसारभरि प्रतिभाको कदर गर्छ डिसी सधैँभरि प्रतिभाको कदर गर्छ डिसी सधैँभरि। वाह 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 कस्तो मजाले भन्नुभयो। भनेपछि यो कविताले पूर्णता पाउँछ पाउँछ फेरि अर्कोपल्ट आउँदा तपाईँले आउँछ आउँछ होइन त। अब तपाईँ बताउनुहोस् तपाईँले आशु कवि पनि भएको प्रमाणित गर्नुभयो, जनकवि त तपाईँको आक्रोश सुनेर हामी आफै दङ्ग परिरहेका छौँ। अब तर यति गर्दा गर्दै पनि कहिलेकाहीँ के हुन्छ भने कविहरूलाई सबै मिडियाले ग्राहता दिइरहेको हुँदैन, यसमा तपाईँको कुनै तितो अनुभव छ? मैले विजय सर साह्रै मेरो मनको प्रश्न सोध्नु हो है। आज भनिदिनु पर्छ किनभने सबैले बुझ्नु पर्छ थाहा पाउनु पऱ्यो नि त। कवि दुई किसिमका हुन्छन् सर,
हुँदा खाने र हुने खाने हुँदा खानेले कस्ता कविता लेख्छन् हुने खानेले कस्ता कविता लेख्छन् भनेर म तपाईँलाई यो कविताबाटै म प्रश्न गर्न चाहन्छु। खाने हुने खाने कविका श्रेणी छन् दुई, अश्रुधारा बगाउने सानले बाँच्ने कोही, हुने खानेहरू कोर्छन् असिर भइसका कथा, हुँदा खानेहरू लेख्छन् विवश जीवनी व्यथा, अरूका कविता चोर पुरस्कृत कवि भए, यथार्थवादी लेख्नेका कविता कुहुँदै गए, वर्षमा कविता एउटा जसले लेख्छ कनी गुथी, ती पनि कवि भएका छन् सोर्सले पगरी गुती, अनि के कविता लेख्नु भोक निन्द्रा कपी कपी, हाड छाला बचेको छ देशभक्ति जपी जपी। म चाहिँ कस्तो खालको कवि पढेँ भने साच्चीकै कवित्व हुन्छ निर्भयसँग बाध्य छ, अरूका सुखमा आफू सन्तोष मानि हाँस्दछ, भुल्दैन कवि कर्तव्य जहाँ जे जे परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि, कविको कविता बोल्छ गोली खानु परे पनि। म त्यो खालको कविता पढे कवि पढे भनेपछि तपाईँले यत्रो त्यस्तो कवि तपाईँले अब क्रान्तिको कुरा गर्नुभयो, जो पीडित पक्षको पक्षमा तपाईँले कविता लेख्नुहुन्छ, जस्तै हामी के भन्छौँ हाम्रो नेपालीहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा चाहिएको छ, यदि भए पुगो भन्ने भएको छ। त्यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा मात्रै कुनैको बारेमा तपाईँले कुनै बारे सम्झिनु कवितामा भन्न सक्नुहुन्छ? मैले लेखेको थिएँ तर उठ पहाड उठ उठ जाग हिमाली, लम्का चम्का चन्द्र सूर्य अङ्की झन्डा उचाली, राष्ट्रिय त स्वाभिमान नेपाली त अङ्गली, अब अघि बढ्नु पर्छ देश भक्त सबै नेपाली, यो बैमानी राजनीतिको दलदलामा नफसौ, देशको माया गर्नेहरू हात बाँधिन बसौ, विश्व थर्काउने हामी सुर वीर गोर्खाली, कसैसँग झुक्दैनौ स्वाभिमानी हामी नेपाली। मैले यसमा स्वास्थ्य शिक्षा निशुल्क सबैलाई रोजगारी भनेर मैले त्यसमा आएको, मलाई यो सत्य आएन। अहिले म अर्कोपल्ट म यो पूर्ण रूपमा म दिनेगरी आउनेछु है। अब मैले तपाईँलाई भन्नै पर्छ, देश दुखेको बेलामा कविको मन रुनु रहेछ। मैले देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, स्वाभिमानी नेपालीको आँसु झर्दछ बरबरी, के यही हो गणतन्त्र, के यही हो गणतन्त्र, भ्रष्ट मालिक भइरहने बनाए जनता मूर्ख चुनावहरू पछि रहिरहने, यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र, यही भानमुत्ते व्यवस्थाले जनताको हित गर्छ र, जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुसीले सधैँ भनेर मैले कवितामा व्यक्त गरेका छु। यहाँ त जनता रोइरहेका छन्, नेता हाँसिरहेका छन् है। मैले भनेको छु नेता भए विदेशी दलाल जनताको गर्दैछन् हलाला, हाम्रो नेपालमा, हाम्रो नेपालमा जन्मदै 70,000 रिन्छ कपालमा, कसरी उन्नति हुन्छ हाम्रो? त्यसै हुनाले मैले के भन्ने गरेको छु भने, यथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू, बहिरा कानका पाल झिरले घोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झारखण्डमा कोच्नु पर्दछ, अनि मात्रै जनताले सुख पाउँछन्। विदेशमा ऋण ल्याएर ऋण चाहिँ जनताको टाउकोमा बोकाएर, अनि प्रदेश र संघीयताका मन्त्री सांसद पाल्ने, यी मन्त्री विभिन्न खालका सांसदहरू पाल्नलाई नेपाली जनताले ऋण बोक्नुपर्ने? जे गरिरहेको छन् नेताहरूले गलत गरिरहेको छन्, कुबाटोमा गइरहेको छन्, विदेशीको दलाल भइरहेको छन्, यही अर्थ तपाईँको अफिसमा होइन। मैले त नेपाली जनतालाई म भनेको छु, चार लाइन भनेको छु, जस्तै हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राति भाषण कति सुन्न गएको, यहाँभन्दा कति भन्नु जनतालाई?
मैले भन्दैछु जनता हो अवता अति भइसक्यो यी भ्रष्टको जगजगी पाउ मोली विदेशीका कबुतले ज्यादै गरे चकचकी बिर्से राष्ट्रियता कुकर्मीहरूले गर्नु नगर्नु गरे भ्रष्टाचार गरी रुवाई जनता ट्याङ्का र ब्याङ्का भरे छाडा भई मन परि भन्न थाले विदेशीलाई गुरु मान्न थाले आमा रुदै छिन् त्यसकै बेथाले पाना भरिए दुःखका कथाले यसरी पनि व्यक्त गरेको छु मैले। त्यही त अब यति गर्दाखेरि त किन तपाईँसँग त अथाह छ कविता भनिन्छ कविता तपाईँले भन्नु पर्यो भन्ने कति दिनसम्म लगातार भन्नुहुन्छ यो तपाईँको विभिन्न मिडियामा आएकोबाट पनि देखिन्छ तर तपाईँले विशेष गरेर एउटा देशको परिवर्तनको लागि राष्ट्रियताको लागि र दुखीहरूको सुकेका ओठहरू रसाउन भन्नको लागि तपाईँले यो गरिरहनु भएको छ हो। तर अब यसमा के छ भने तपाईँको अर्को पाटो पनि यहाँ मैले तपाईँलाई थाहा पाएको छु तपाईँले त्यस्तो व्यक्तित्वहरू मानिसहरू स्वास्थ्य रहनको लागि योगाको कुरा पनि गर्नुहुन्छ केही आफैले बनाएको अर्ग्यानिक औषधि पनि तपाईँले बनाएर मान्छेहरूलाई यसरी फाइदा हुन्छ भनेर त्यो पनि सेवा गरिरहनु भएको छ होइन। अब त्यो सेवा गर्ने क्रममा यो कविताको पाटो बाहेक तपाईँले गरेको सेवा के छ बताइदिनुहोस् न। अब धन्यवाद विजय सर बडा मेरा पीडा म मनभित्रका पीडाका प्रश्न सोध्नुभयो साह्रै खुसी लाग्छ धन्यवाद हजुरलाई। सबैभन्दा पहिले यो मैले हातमा लिएको यो तेल के को तेल हो यो शुद्ध तिलको तेल तिलमा जो के हाल्छ जो यसमा यो कालो तिलको तेलमा 32 किसिमको जडीबुटी हालेर तामाको भाँडामा 10 दिनसम्म यसलाई भिजाएर भिजाएर राखेर 11 दिनका दिन पकाएर छानेर अनि यो डिब्बामा मैले हाली गरेको छ। किसिमको जडीबुटी मध्ये कुन कुन एक दुईवटा नाउँ भनिदिनु तिन चारवटा नाउँ। अब यसमा जटामसीहरू चाहिँ नि सुपहरू चाहिँ नि नेपाली सुप चाहिँ नि मुङ्रेला ज्वानो यिनै हाम्रा देशकै जडीबुटी हुन् त्यो बताउनुहोस् त अब त्यसलाई किन यो बनाउनु भयो त्यो यो मैले 2040 सालमा मैले चतरामा हुँदाखेरि एकजना सिद्ध पुरुष मैले यो नशा सम्बन्धी विद्या सिकेँ सुनसरीको चतरा अनि गुरुले मलाई त्यो नसा सम्बन्धी सिकाउनु भयो र उहाँले तेल बनाउनु पनि तरिका सिकाउनु भयो र यो औषधिहरू बनाउनु अर्को औषधि छ यो खाने औषधि यो हेर्दाखेरि सामान्य देखिन्छ तर यसमा 11 किसिमका जडीबुटी छन् जस्तै बहुमूल्य जडीबुटी मुख्य यार्सा पाँचौले मुसली सतावरी कफी कच्छु अश्वगन्धा केसर स्वर्ण भस्म मोती भस्म त्यहाँबाट चाहिँ नि बिदारी कन्द भने यी सबै कुराहरू हालेर तपाईँले यो बनाउनुहुन्छ बनाउने तरिका कसरी हो त यसमा मात्रा मिलाउनु पर्छ सर जस्तो अब ए यो बनाउनलाई अब विभिन्न मात्रा यहाँ भन्ने मैले भन्ने शक्ति ऊर्जा भन्ने यसको कपिराइट तपाईँकै भयो शक्ति ऊर्जा भनेपछि यसको शक्ति ऊर्जा भने यसले के फाइदा गर्छ यसले के गर्छ भन्नु सर यो हेर्दाखेरि सेतो पिठो सातो जस्तो देखिन्छ होइन सबै चिजको सम्मिश्रण छ यसमा। अब यो यसले एक त मानिसको सम्पूर्ण शरीरका कोशिकाहरूलाई सक्रियमा बनाउँछ त्यसले इम्युनिटी पावर बढाउँछ सेक्सुअल पावर बढाउँछ है जो सेक्समा कमजोरी छ त्यसलाई गर्यो र शरीर पुष्ट भएपछि सबै कोशिका मध्ये त्यो पनि कोशिकै नै हो अनि अटोमेटिकली सक्रिय हुने भइगयो त्यसले गर्दा मान्छे त्यसको लागि मात्रै भन्छ त्यसको लागि मात्रै होइन यो औषधि सम्पूर्ण शरीरलाई यसले तन्दुरुस्त बनाउँछ। मैले आज यो डिसी नेपाल मार्फत मैले विज्ञापन गरे होइन मैले शक्ति ऊर्जा बनाउने हुन्छ कति कसरी खाने तरिका बताइदिनुहोस्। अब यो खाने भनेको एक चम्चा
एक चम्चा तातो दुधमा यसलाई भिजाउने हाल्ने त्यहाँबाट मिश्री हाल्ने फेरि आफूले इच्छा अनुसारको मिश्री हाल्ने अथवा मह हाले पनि हुन्छ सुगर भएकोलाई अब त्यो मह त नचल्ला होइन अनि त्यसपछि त्यसलाई 10-15 मिनटसम्म ढाडीलाई दिने अहिले त मैले यो एकदम डस्ट छैन किनभने ग्राइन्डरमा पिसाए हुनाले अलिअलि खस्रो हुन्छ त्यसले गर्दा यसलाई दुधमा ढडाउनु पर्छ भनेको हो नत्र पनि मिसिनमा राम्ररी पिस्ने हो भने त पुरै ऊ हुन्छ होइन डस्ट हुन्छ अहिले चाहिँ मैले चाहिँ ग्राइन्डरमा खलमा कुटेर होइन अनि त्यसपछि शुद्ध घराइसी तरिकाले मैले यसलाई तयारी गरेको छु भनेपछि यसको ट्रायल गर्दै हुन्छ कि यो ट्राई गरिसकेँ धेरैजनाले खाइसकेँ यो हजुर यो खाइसकेँ र यो एक चम्चा तपाईँ दुधमा बिहान खाएर हिँड्नुहोस् तर खाली पेटमा खाएर पचाउनु सक्नुहुन्न यो किन हेभी हुन्छ यो साह्रै हेभी हो यो यो त तपाईँको कुरा भयो होइन तपाईँले अलिकति शारीरिक यो योगा पनि गराउनुहुन्छ नि हार्ट एट्याक हुन आँटेको मान्छेलाई कुनै उपचार नहुँदाखेरि आफैले जोगिन सक्छ भने तपाईँ भन्नुहुन्छ जोगिन सकिन्छ कसरी त बताइदिन्छु सबैलाई म बताइदिन्छु त्यो देखाएर यो माझी अम्ला र साइली अम्लालाई यसरी बुढी अम्लाले थिच्नुहोस् अनि यो चोर अम्लालाई यो बुढी अम्लाको र उसमा यसरी दोबार्नुहोस् र यो कान्छी अम्लो यसो गर्नुहोस् यसरी तपाईँलाई गाह्रो भयो असजिलो भयो फिल भयो भने 45 मिनट यसरी बस्नुहोस् तपाईँलाई हार्ट एट्याक हुनुबाट बच्नुहुन्छ स्योर हो यो स्योर डेफिनेट तपाईँलाई हार्ट एट्याक हुन दिँदैन यसले यमुद्राले यो तपाईँकै आफ्नै आविष्कार हो कि कुनै होइन मैले त गुरुबाटै सिकेँ विद्या हो यो त्यसो भए त गुरुबाट सिकेको उसले भनेपछि मेरो आविष्कार गर्न सकिन्छ किनकि मान्छेले हार्ट एट्याक भएर धेरै जान्छन् नि केही गर्नै परेन तपाईँलाई मुटु देब्रे साइडमा असजिलो मुटुमा फिल भयो त्यस्तो खालको भयो भने ठ्याक्कै ठ्याक्कै यसो गर्नुहोस् सजिलो छ केही गर्ने पनि यसरी बस्दिने बास केही गर्नै परेन यो डाइरेक्ट यो मुटुसँग कनेक्सन हुन्छ यसको यो मुद्राको त्यसले गर्दाखेरि अब धेरै कुरा छ अरूको कुरा पनि छन् अर्को कुरा यसरी उठेर अब यो यो अर्थुङ्गाले मात्रै मात्र ठेलेर लामो सास तान्दै आफै तान्दै सास रोकेर पुरा कतिखेरसम्म रोक्न सक्नुहुन्छ रोकेर जिउलाई तान्नुहोस् त्यति गर्दा पनि मुटुको एक्सर्साइज हुन्छ है म अहिले भर्खर 71 वर्ष लागे है मैले अहिलेसम्म डाक्टरको औषधि खाएको छैन म आफै जडीबुटी बनाएर खान्छु अहिलेसम्म औषधि खानु भएको छैन मैले डाक्टरको औषधि खाएको छैन खान्न भन्दाखेरि प्रेसरको एउटा औषध चाहिँ बुवा यो एकजना डाक्टरले बुवा यो उमेर अनुसार तपाईँले खानुपर्छ एउटा सानो छ कि भनेर लुज पिल एस भन्ने घरको मान्छेले प्रेसर त्यति खानाहरूले प्रेसर दियो र अर्को कुरा यो मैले भन्नु बाँकी छ यो औषधिको बारेमा यो औषधि प्रेसर भएको मान्छेलाई अलिक होसियार गरेर खानुपर्छ यो किन सबै हिटै हिट चिज छ यहाँ त्यसले धेरै प्रेसर खानु भयो धेरै प्रेसर भएको मान्छेले विचार गरेर खाने हजुर अनि तपाईँ त्यसो भए हामी यो तपाईँको योगदान योगामा पनि रहेछ योगाको एउटा टिप्स त तपाईँले बताइदिनु भयो धेरै टिप्स छ हामी अर्को महिना पनि फेरि तपाईँहरूलाई बोलाएर फेरि पनि कुरा गरौँला तर तपाईँले कविताकै शैलीमा जुन किसिमले गर्नुभयो र सेवा पनि गरिरहनु भएको छ भनेपछि जनसम्पर्क बढिरहेको छ कविताले पनि राष्ट्रियताको लागि तपाईँले के काम गरिरह योगदान गरिरहनु आफूलाई के फिल गर्नुहुन्छ तपाईँले होइन कविताबाट आफ्नै बारेमा भन्नुहोस् त अहिले आफूलाई कस्तो लाग्यो होइन तपाईँलाई नै मेरो शरीरको रक्त नेपाली मिट्टीको रस देशभक्ति जगाएर नसाभित्र कुदिरहेछ मलाई ममता छैन मेरो भौतिक देहको मेरा सन्तानको भन्दा माया लाग्छ नेपालको यहाँभन्दा जोगी के हुनु यहाँभन्दा मेरो सन्तान परिवारको लागि मान्छेले भ्रष्टाचार गर्छ दुनियाँ सम्पत्ति कमाउनु मन छ मेरा सन्तानको भन्दा पनि मलाई देशको माया लाग्छ भन्ने म जोगी हुँ त्यही तपाईँले आफ्नो जस्तो आफ्नो नाम ठेगानाको पनि परिचय दिने कवितामै मान्छे दिने गर्छौँ के तपाईँ त्यस्तो बनाउनु भएको छ कुनै त्यस्तो मैले बनाएको छु भन्नुहोस् त जिल्ला मेरो सिन्धुली हो अञ्चल जनकपुर नाउँ मेरो भोला प्रसाद बराला हो थर गोलान्जा र गाउँपालिका मगरबेसी घर सबैलाई
सबैलाई सुनाउँछु गीत कविता लेखिमे मिले यसरी घर मगर बेसी भनेर लेखेको थिएँ सबै अनि गीत कविता लेखी भनेर यसरी म बनाएको थिएँ मैले. अब अन्तिममा डिसी नेपाल विश्वभर धेरै मानिसहरूले हेर्नुहुन्छ हजुर. आज हामीले हाम्रो दर्शकहरूलाई फरक स्वादमा कविताकै शैलीमा केही कुराहरू क्रान्तिका कुराहरू सुनाउँ भनेर तपाईँलाई ल्यायौँ. तपाईँले महत्त्वपूर्ण समय दिनुभयो. अन्तिममा हाम्रो दर्शकहरूलाई तपाईँलाई केही भन्न मन लागेको छ, केही आह्वान गर्न चाहनुहुन्छ? मैले त के भन्छु नेपालीहरूलाई भने अब हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्राति भाषण कति सुन्न गएको. यति चार लाइनमा नेपाली जनतालाई मैले भने, यो धेरै मिडियाबाट मैले भनिसकेको छु, आह्वान गरिसकेको छु नेपाली जनतालाई. त्यस हुनाले उठ नेपाली हो जाग नेपाली, उठ नेपाली हो जाग नेपाली, जनविद्रोहको ज्वाला सल्काउ यसपालि पनि म भनेको छु. मैले अब जनविद्रोहको ज्वाला नसल्काइकन यी भ्रष्टाचारीको चङ्गुलबाट देशलाई मुक्त गराउन सकिँदैन सर. हजुर, अनि विदेशमा बस्नुभएका नेपाली नागरिकहरूलाई के भन्नुहुन्छ त? विदेशमा बसेका दाजुभाइ, विदेशमा बसेका दाजुभाइ, कपुतले रुवाए आमालाई, हाम्रो नेपालमा ए हाम्रो नेपालमा हारिन दिनको भार पर्यो जन कपालमा. सधैँभरि विदेशमा नबस, सधैँभरि विदेशमा नबस, विकास गर्न फर्क है सो देश, भन्छिन माले ए भन्छिन माले, तिमीलाई बोलाउँदैछन् जुन घामले, विदेश बसी कमाको धनले, शान्ति प्रिय नेपाली मनले, माया नमार ए माया नमार, जन्माउने मलाई शोक मन पार. भनियो एकजना योगाको गुरु ललित शङ्कर भन्ने, अमेरिका जानुभयो दाई, मलाई एउटा विदेशमा बसेको दाजुभाइको लागि लेखिदिनुहोस् भनेर मैले यो लेख्दाखेरि यो गुरुले त्यहाँ गएर गाउँदाखेरि सबै नेपालीहरूको आँखा रसा हेरे. अहिले पनि सुन्नुभयो, रसाउँछ होला, तपाईँ पनि रसाउनु आँटेको छ. त्यसले गर्दाखेरि मलाई त भनिहाले नि, मलाई यो कविता हजुर यो देशको बारेमा कुनै अन्तिम के सुनाउनु छ? देश बोली खरानीको व्यापार गर्नेहरू, झुक्क्याई जनतालाई लुट्न बाँकी छरेहरू, विदेशीका इसारामा तान्डव नृत्य गरिरहेछन्, देशका मालिक जनता भोक भोकै मरिरहेछन्. खोज्दैछ देशले मान्छे रात दिन सधैँभरि, मानिसहरू मात्रै छन् राम्रा मान्छे वरिपरि, बाहिर निष्क मान्छे हो मूल ढोका खोलिसक्यो, कुर्दा कुर्दै असल मान्छे दारी जुङ्गा फुलिसक्यो, कुर्दा कुर्दै असल मान्छे दारी जुङ्गा फुलिसक्यो. हस्त, महत्त्वपूर्ण समय दिनु, धेरै धेरै धन्यवाद.